दार्जिलिङ सरकारी महाविद्यालयका जीसी युनिटका सचिव प्रजित छेत्री, दावा साङ्गे तामाङ अनि सोनाम शेर्पाले पनि आज पार्टीबाट राजीनामा दिएको घोषणा गरेका छन्। नमस्कार, म प्रजित छेत्री र यहाँ दावा साङ्गे तामाङ हुनुहुन्छ र सोनाम तामाङ। हामी दार्जिलिङ गभर्मेन्ट कलेज जिएनएसएफ जीसी युनिटबाट हौँ र आज प्रेस मिट गर्नुको कारण के हो भने आज हामी जिएनएलएफ पार्टीबाट राजीनामा दिँदैछौँ, साथै पदबाट जिसी युनिट अर्गनाइजेसनल सेक्रेटरी अनि दार्जिलिङ गभर्मेन्ट दार्जिलिङ ब्रान्च जिएनएसएफ जोइन्ट सेक्रेटरीको पदबाट र साथै साधारण कार्यकर्ताबाट पनि। र हामी जिएनएलएफमा आउनुको कारण के थियो भने अझै सरलाई हामीले देखेर उहाँको सोच, उहाँको काम गराइ, उहाँको सोसियल वर्क, यङ लिडर, एनर्जेटिक पर्सन, उहाँबाट नै इन्सपायर भएर हामी केही गर्छु भनेर, हामी सेवा गर्छु भनेर आएको थियो, जिएनएसएफमा जोइन गरेको थियो, हामी स्टुडेन्टको निम्ति केही गर्छु भनेर हामी आएको थियो। तर अस्ति भर्खरै मात्र अजय सरले जुन जिएनएलएफ पार्टीबाट राजीनामा दिनुको कारणले गर्दाखेरि म जिएनएलएफमा हामी बस्नुपर्छ जस्तो मलाई लागेन। र अझै एउटा कुरा भन्न चाहन्छु, कतिजनाले भन्नुहुन्छ स्टुडेन्ट अहिले पढ्नुको निम्ति मात्रै हो भनेर भन्नुहुन्छ, है पार्टी पोलिटिक्स भनेर भन्नुहुन्छ। ठिकै पनि हो पार्टी पोलिटिक्समा, है तर हामी पढ्दै पनि छौँ, साथै एज ए स्टुडेन्ट मिडल क्लास फ्यामिलीबाट म बिलोङ गर्छु र मैले देखेको, मैले मलाई भनेको, मैले भोगेको कुराहरू कति स्टुडेन्टमा छ। कतिजना स्टुडेन्ट पढ्नु चाहँदा चाहँदा पनि एडमिसनहरू गर्नु नसक्ने स्थिति परेको हुन्छ, है सेमिस्टर फी तिर्नु नसक्दा, है घरको आमा बाबाले कति सोच्नु पर्छ, इक्जामिनेसन फी छ, अरू कति त्यस्तो प्रब्लम स्टुडेन्टकोमा आउँछ, फेस गर्छ, है त्यही कारण आज पार्टीमा नहुँदा, पार्टी छोडे तापनि मलाई सोध्नु, मलाई पार्टी छोडे तापनि मेरो काम म गरि नै रहनेछु र मलाई अझ सरले सोध्नु भएको काम गरि नै रहनेछु। सरले मलाई सेवा गर्नुको निम्ति है मैले अपर्च्युनिटी पाएको छु, म गरि नै रहनेछु। र अझ सर पार्टीमा हुँदा पनि म अझ सरसँग नै थिएँ, पार्टीमा नहुँदा पनि अझ सरसँग नै छु र भविष्यमा पनि अझ सरसँग नै रहनेछु। धन्यवाद।